नमस्कार, म वीरेन्द्र जयसवाल. हजुरलाई वेलकम छ मैथमेटिक्स क्लासमा. टुडे वी आर गोइङ टु डिस्कस अबाउट डिफरेंशियल इक्वेशन लेक्चर 1. डिफरेंशियल इक्वेशन भन्ने च्याप्टरको पहिलो लेक्चरमा हामी छौं. आज म डिस्कस गर्ने छु डिफरेंशियल इक्वेशनको बारेमा. सबैभन्दा पहिला हामी बुझौं डिफरेंशियल इक्वेशन कुन क्लासमा आउँछ. तपाई इन्टरमिडिएट अथवा प्लस 2 को स्टुडेन्ट हो भने क्लास 12 मा डिफरेंशियल इक्वेशन को बारेमा पढ्नुपर्ने हुन्छ. तपाई बीएससी को स्टुडेन्ट हो भने त्यहाँ पनि डिफरेंशियल इक्वेशन को बारेमा पढ्नुपर्ने हुन्छ. तपाई इन्जिनियरिङ को स्टुडेन्ट हो भने त्यहाँ पनि डिफरेंशियल इक्वेशन को बारेमा पढ्नुपर्ने हुन्छ. तपाई मास्टर लेभल को स्टुडेन्ट हो भने त्यहाँ पनि डिफरेंशियल इक्वेशन को बारेमा पढ्नुपर्ने हुन्छ. अब डिफरेंशियल इक्वेशन के हो त है, यसको केही हिस्टोरिकल कुराहरू बुझौं. डिफरेंशियल इक्वेशन कहाँबाट आयो? सबैभन्दा पहिला डिफरेंशियल इक्वेशन को बारेमा बुझ्नुभन्दा पहिला हामी बुझ्नुपर्ने हुन्छ क्याल्कुलस को बारेमा. क्याल्कुलस भनेको के हो भन्दाखेरि एउटा म्याथमेटिक्स को ब्रान्च हो जुनमा चाहिँ रेट अफ चेन्ज का कुराहरूको बारेमा स्टडी गरिन्छ. रेट अफ चेन्ज भनेको के हो भन्दाखेरि हरेक कुराहरू युनिभर्समा मुभमेन्ट भइरहेको छ है, र ती मुभ हुँदाखेरि के हुन्छ, कुन रेटमा चेन्ज भइरहेको छ कुराहरू, त्यसैको बारेमा स्टडी गर्ने म्याथमेटिक्स को ब्रान्च भनेको क्याल्कुलस हो. र यो क्याल्कुलसलाई जन्म दिने व्यक्ति को हुन् भन्दाखेरि विल्हेल्म गटफ्रेड लेब्निज. उहाँ चाहिँ एउटा जर्मन म्याथमेटिसियन हो जसको जन्म भएको थियो 1646 मा र मृत्यु भएको थियो 1716 AD मा. उहाँलाई फादर अफ क्याल्कुलस पनि भनिन्छ है. र यो क्याल्कुलसमा तीनवटा कुरा स्टडी गरिन्छ. पहिलो कुरा स्टडी गरिन्छ डेरिभेटिभ को बारेमा, दोस्रो कुरा स्टडी गरिन्छ यसमा एन्टी डेरिभेटिभ को बारेमा, र तेस्रो कुरा स्टडी गरिन्छ डिफरेंशियल इक्वेशन को बारेमा. डेरिभेटिभ भनेको के भन्दाखेरि डाइरेक्ट मिनिङ यसको के हुन्छ, रेट अफ चेन्ज हुन्छ डेरिभेटिभ भनेको है. र एन्टी डेरिभेटिभ भनेको डेरिभेटिभ को अपोजिट प्रोसेस हो, एग्रिगेट गर्ने, सबै कुरालाई एग्रिगेट गर्ने भनेको एन्टी डेरिभेटिभ हो है. र डिफरेंशियल इक्वेशन भनेको के हो, त्यो इक्वेशन हो जुन इक्वेशनमा डेरिभेटिभ को फंक्शन चाहिँ इन्क्लुड हुन्छ, त्यो इक्वेशन भनेको डिफरेंशियल इक्वेशन हो. यसैको बारेमा हामी पढ्ने गइरहेका छौं है. नाउ वी आर गोइङ टु अन्डरस्ट्यान्ड व्हाट इज द मिनिङ अफ डिफरेंशियल इक्वेशन. ओके, डिफरेंशियल इक्वेशन को मिनिङ बुझ्नु भन्दा पहिला डेरिभेटिभ को मिनिङ बुझौं. डेरिभेटिभ भनेको के भन्दाखेरि रेट अफ चेन्ज हो. सबै कुराहरू चेन्जेबल छ युनिभर्समा. हावा बगिरहेको छ, गाडी गुडिरहेको छ है, युनिभर्स आफै एक्सपान्ड भइरहेको छ, अर्थ चाहिँ रोटेट भइरहेको छ, हाम्रा अर्निङ चाहिँ चेन्ज भइरहेको छ. सो सबै कुराहरू चेन्जेबल छ. त्यो चेन्ज कुन रेटमा भइरहेको छ त्यो हामी स्टडी गर्छौं डेरिभेटिभमा. र डिफरेंशियल इक्वेशन के भन्दाखेरि डिफरेंशियल इक्वेशन के भन्दाखेरि एन इक्वेशन कन्टेनिङ डेरिभेटिभ. त्यो इक्वेशन जुन इक्वेशनमा डेरिभेटिभ कन्टेन भएको छ त्यो इक्वेशनले के भन्छ, डिफरेंशियल इक्वेशन भन्छ. उसो भए डिफरेंशियल इक्वेशन केसित रिलेटेड भयो है. डिफरेंशियल इक्वेशन रिलेटेड छ डेरिभेटिभ सित. डेरिभेटिभ भनेको के हो, रेट अफ चेन्ज हो है. उसो भए डिफरेंशियल इक्वेशन इज रिलेटेड विथ रेट अफ चेन्ज. दैट इज differential equation is
related with the rate of change। यो कुरा बुझ्न जरुरी छ। रेट अफ चेन्ज सित यो रिलेटेड छ। रेट अफ चेन्ज जहाँ जहाँ आउँछ त्यहाँ त्यहाँ डिफरेंशियल इक्वेशन को यूज हुन्छ है। अब इसको एप्लीकेशन को बारे में हामी बुझौं, कहाँ कहाँ यूज हुन्छ डिफरेंशियल इक्वेशन एप्लीकेशन। Now we are going to understand what is the application of differential equation। differential equation मैले पहिला के भने भन्दाखेरि केसित रिलेटेड छ, रेट अफ चेन्ज। जहाँ जहाँ रेट अफ चेन्ज कुरा आउँछ त्यहाँ त्यहाँ डिफरेंशियल इक्वेशन को यूज हुन्छ है। र हाम्रो जनरल लाइफ देखि लिएर मेडिकल लाइफ सम्म डिफरेंशियल इक्वेशन यूज हुन्छ। जस्तै स्प्रेड अफ डिजीज, कुनै पनि रोग छ, त्यो रोग चाहिँ कसरी स्प्रेड भइरहेको छ, कसरी फैलिरहेको छ, हाम्रो शरीर भित्र कसरी फैलिरहेको छ, कम्युनिटी भित्र कसरी फैलिरहेको छ, ती सबै कुराको क्याल्कुलेसनमा रेट का कुरा आउँछ, त्यहाँनिर डिफरेंशियल इक्वेशन को यूज हुन्छ। ट्राफिक फ्लो है, कुनै पनि सिटीमा या कुनै पनि सडकमा ट्राफिक को फ्लो कस्तो छ, कसरी चेन्ज भइरहेको छ, ती सबै कुरामा डिफरेंशियल इक्वेशन को यूज हुन्छ। फाइनेंशियल मार्केट है, फाइनेंशियल मार्केट आफ्नो अर्निङ को बारेमा, देश को अर्निङ को बारेमा, संसार को अर्निङ को बारेमा, शेयर का कुरा कारोबारमा त्यहाँ रेट कसरी चेन्ज भइरहेको छ, त्यहाँनिर डिफरेंशियल इक्वेशन को यूज हुन्छ। पपुलेसन ग्रोथ कस्तो छ, त्यो रेट कस्तो छ, कन्ट्रोल गर्न के गर्न सकिन्छ, ती कुरामा पनि डिफरेंशियल इक्वेशन को यूज हुन्छ। केमिकल रिएक्सन, कुनै पनि केमिस्ट्रीमा केमिकल रिएक्सन भइरहेको छ, त्यसको रेट कस्तो छ, इन्क्रिज हो कि डिक्रिज हो, इन्डोथर्मिक हो कि एक्सोथर्मिक हो, ती सबै कुरामा डिफरेंशियल इक्वेशन को भाइटल यूज हुन्छ। ट्युमर ग्रोथ, अहिले करेन्ट लाइफको अहिलेको जेनेरेसनमा क्यान्सर भन्ने कुरा संसारमा धेरै व्यक्तिलाई भइसकेको छ। ट्युमर है, ट्युमर चाहिँ कसरी ग्रो भइरहेको छ, त्यसले कन्ट्रोल गर्न के गर्न सकिन्छ, त्यसको बारेमा स्टडी गर्नको लागि डिफरेंशियल इक्वेशन को स्टडी गर्नुपर्ने हुन्छ। सो डिफरेंशियल इक्वेशन वान अफ द मोस्ट इम्पोर्टेन्ट लेसन, वान अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर इन द जनरल लाइफ एन्ड दैट इज द कन्ट्रिब्युसन अफ मैथमेटिक्स। यही डिफरेंशियल इक्वेशन को बारे में हामी डिटेल में पढ्ने गइरहेका छौं। म एकपटक फेरि समराइज गर्दिन्छु। डिफरेंशियल इक्वेशन कहाँबाट सुरु भयो, यसको क्याल्कुलसबाट आयो। क्याल्कुलसमा विलेम गटफ्रेड लेब्निज जुन 1646 मा जन्मेका हुन्, 1716 मा मृत्यु भएको। उहाँ चाहिँ एउटा जर्मन म्याथमेटिशियन हो। उहाँले फादर अफ क्याल्कुलस पनि भनिन्छ। क्याल्कुलस भित्र चाहिँ तीनवटा पार्ट स्टडी गर्नुपर्ने हुन्छ, डेरिभेटिभ को बारेमा, एन्टी डेरिभेटिभ को बारेमा र डिफरेंशियल इक्वेशन को बारेमा है। र यो डिफरेंशियल इक्वेशन को बारेमा हामी स्टडी गर्न गइरहेका छौं। डिफरेंशियल इक्वेशन को मिनिङ के हो भन्दाखेरि डिफरेंशियल इक्वेशन इज रिलेटेड विथ द रेट अफ चेन्ज। कुनै पनि कुराको चेन्ज कसरी भइरहेको छ त्यहाँनिर डिफरेंशियल इक्वेशन को रिलेसन हुन्छ। र एप्लिकेसन कुन कुन फिल्डमा युज हुन्छ, यिनी सबै फिल्डमा युज हुन्छ डिफरेंशियल इक्वेशन है। अब हामी मैथमेटिकल अप्रोच, मैथमेटिक्स में डिफरेंशियल इक्वेशन लाई कसरी स्टडी गर्ने त्यसको बारेमा हामी पढ्ने गइरहेका छौं। सो मैथमेटिकल डेफिनेशन नाउ आई एम गोइङ टू रब दिस। नाउ वी आर गोइङ टू लर्न अबाउट मैथमेटिकल डेफिनेशन of differential equation. Mathematical definition मा के भन्छ भन्दाखेरि an equation that contains dependent variable comma independent variable and its various derivatives is called differential equation.
यो म्याथमेटिक्सले दिएको डेफिनेसन हो। कुनै पनि इक्वेसन दैट कन्टेन्स डिपेन्डेन्ट भेरिएबल भनेको के हो म यहाँ क्लियर गर्छु। इन्डिपेन्डेन्ट भेरिएबल एन्ड इट्स भेरियस डेरिभेटिभ, त्यस्तो इक्वेसनलाई डिफरेन्शियल इक्वेसन भनिन्छ है। अब हामी राम्रो तरिकाले बुझौँ यो के हो। सपोज हामीसित कुनै एउटा फंक्सन छ y = fx, यो एउटा फंक्सन हो। यो फंक्सनमा fx यो x भन्ने जुन कुरा छ यसले के भनिन्छ भन्दाखेरि दिस इज इनपुट, यो फंक्सनको इनपुट हो है। र जुन कुरा इनपुट हुन्छ त्यो कुरालाई इन्डिपेन्डेन्ट भेरिएबल भनिन्छ, दैट इज इन्डिपेन्डेन्ट भेरिएबल। र x को भ्यालु हामी जे राख्छौं y को भ्यालु त्यही हिसाबले हामी एचिभ गर्छौं, यसलाई के भन्छ आउटपुट। र जुन कुरा आउटपुट हुन्छ त्यसलाई डिपेन्डेन्ट भेरिएबल भन्छ है। इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल को बारेमा मिनिङ यो हो है। सेकेन्ड फंक्सन z = f(x, y), कुनै कुनै बेला के हुन्छ भन्दाखेरि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलका कुरा गर्दाखेरि यहाँ y = fx छ, एउटा मात्र इनपुट छ। यहाँ z = fxy, डबल इनपुट छ। यो पुरै इनपुट हो, x पनि इनपुट गर्नुपर्ने हुन्छ, y पनि इनपुट गर्नुपर्ने हुन्छ। यतिखेर यो चाहिँ के हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल, x and y आर इन्डिपेन्डेन्ट भेरिएबल। बिकज x and y आर इनपुट, z भनेको के हुन्छ डिपेन्डेन्ट भेरिएबल। यो डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल का कुरा आयो। अर्को कुरा के हुन्छ डिफरेन्शियल इक्वेसनमा भेरियस डेरिभेटिभ हुन्छ, यिनीहरूको भेरियस डेरिभेटिभ हुन्छ है। भेरियस डेरिभेटिभ भनेको यहाँनिर हामी क्लियर हौं। जस्तै y = fx एउटा फंक्सन आयो, यो फंक्सन को हामी डेरिभेटिभ क्याल्कुलेट गर्न सक्छौं। वी कैन फाइन्ड आउट dy/dx, के भ्यालु आउँछ यसको। सिमिलरली वी कैन फाइन्ड d2y/ds², दैट इज दोस्रो डेरिभेटिभ। अझै हामी फाइन्ड गर्न सक्छौं d3y/dx3, तेस्रो डेरिभेटिभ डट डट डट। यसरी हामी डिफरेन्ट डेरिभेटिभ फाइन्ड गर्न सक्छौं। अब यिनी सबै कुराहरू मिलाउने हो भने डिफरेन्शियल इक्वेसन बन्छ। के कुरा मिलाउने? डिपेन्डेन्ट भेरिएबल मिलाउने, इन्डिपेन्डेन्ट भेरिएबल मिलाउने र यिनीहरूको डेरिभेटिभ मिलाउने, त्यतिखेर के भन्छ डिफरेन्शियल इक्वेसन बन्छ। सपोज एउटा नयाँ फंक्सन बनाउन गइरा छौं, जुन फंक्सनमा के छ भन्दाखेरि x छ है, y छ, dx/dy छ, d2x/dx² छ, कमा डट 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 इज इक्वल टू 0। अब हेरौं यो फंक्सनमा के छ इन्डिपेन्डेन्ट भेरिएबल छ, डिपेन्डेन्ट भेरिएबल छ, यिनीहरूको डेरिभेटिभ पनि छ, इज इक्वल टू 0। यो एउटा इक्वेसन पनि हो। यस, दिस इक्वेसन इज नोन एज डिफरेन्शियल इक्वेसन, इज अ डिफरेन्शियल इक्वेसन। यस्तो इक्वेसनलाई डिफरेन्शियल इक्वेसन भनिन्छ है। नाउ वी आर गोइङ टु लर्न टाइप्स अफ डिफरेन्शियल इक्वेसन। डिफरेन्शियल इक्वेसन बेसिकली टू टाइप्स को हुन्छ। एक नम्बरमा अर्डिनरी डिफरेन्शियल इक्वेसन, यसैलाई बेसिकली ODE पनि भनिन्छ, अर्डिनरी डिफरेन्शियल इक्वेसन। र अर्को हो पार्शियल डिफरेन्शियल इक्वेसन, यसलाई PDE पनि भन्ने गरिन्छ, पार्शियल डिफरेन्शियल इक्वेसन है। अब अर्डिनरी डिफरेन्शियल इक्वेसन के हो, पार्शियल डिफरेन्शियल इक्वेसन के हो, यसको बारेमा बुझौं।
ODI को मिनिङ बुझौं ODE अर्डिनरी डिफरेंशियल इक्वेशन त्यो इक्वेशन सपोज y = fx एउटा फंक्शन हो यसमा इंडिपेंडेंट वेरिएबल x हो डिपेंडेंट वेरिएबल y हो कतिवटा इंडिपेंडेंट वेरिएबल छ एक मात्र इंडिपेंडेंट वेरिएबल छ ओन्ली वन इंडिपेंडेंट वेरिएबल है सो एउटा मात्र इंडिपेंडेंट वेरिएबल भयो भने र तिनीहरुको डेरिभेटिभ इन्क्लुड हुने जुन डिफरेंशियल इक्वेशन क्रिएट हुन्छ दैट इज सेड टु बी अर्डिनरी डिफरेंशियल इक्वेशन एग्जांपल को लागि जस्तै d² y डिवाइड बाई dx प्लस 2 टाइम्स अफ dy अपन dx प्लस 5 = 0 यो एउटा डिफरेंशियल इक्वेशन हो यसमा के इन्क्लुड छ x and y बिकॉज सिंगल इंडिपेंडेंट वेरिएबल हो यो एउटा अर्डिनरी डिफरेंशियल इक्वेशन को एग्जांपल हो है अर्को एग्जांपल पनि हम हेर्न सक्छौं dy डिवाइड बाई dx प्लस 5x = 6 दिस इज अल्सो अ टाइप अफ अर्डिनरी डिफरेंशियल इक्वेशन अब पार्शियल डिफरेंशियल इक्वेशन के हो यसको पनि मिनिङ हामी बुझौं ओके PD पार्शियल डिफरेंशियल इक्वेशन यहाँ दुईवटा इंडिपेंडेंट वेरिएबलहरु छ र दुईवटा इंडिपेंडेंट वेरिएबलहरु भयो भने तिनीहरुको पार्शियल डेरिभेटिभ गर्नुपर्ने हुन्छ र यस्तो खाले फंक्शन को जुन डिफरेंशियल इक्वेशन बन्छ त्यो डिफरेंशियल इक्वेशन भनेको के हुन्छ भन्दाखेरि पार्शियल डिफरेंशियल इक्वेशन हुन्छ है अब एग्जांपल को लागि हामी हेर्न सक्छौं del² x डिवाइड बाई del z² प्लस del x डिवाइड बाई del z = 0 यसमा के छ पार्शियल डेरिभेटिभ इन्क्लुड भएको छ यो एउटा एग्जांपल हो पार्शियल डिफरेंशियल इक्वेशन को है हामीले डिटेलमा पढ्न जरुरी छ अर्डिनरी डिफरेंशियल इक्वेशन यो डिफरेंशियल इक्वेशन भन्ने च्याप्टरमा पार्शियल डिफरेंशियल इक्वेशन को बारेमा पछि हामी चर्चा गर्ने छौं सो नाउ वी आर गोइङ टु रीड इन डिटेल अबाउट अर्डिनरी डिफरेंशियल इक्वेशन को बारेमा ओके Now we are going to discuss about order of differential equation. Order of differential equation का कुरा गर्दाखेरि सपोज एउटा एक्जाम्पल कुनै डिफरेंशियल इक्वेशन छ dy डिवाइड बाई dx प्लस 5y = 6 अर्को एक्जाम्पल छ d² y डिवाइड बाई dx² प्लस 2 टाइम्स अफ dy अपन dx प्लस 3x = 5 यहाँ दुईवटा डिफरेंशियल इक्वेशनहरु छ डिफरेंशियल इक्वेशन को अर्डरले के भन्छ भन्दाखेरि जुन डेरिभेटिभ को अर्डर हुन्छ हाईएस्ट डेरिभेटिभ को अर्डर त्यही चाहिँ के हो भन्दाखेरि डिफरेंशियल इक्वेशन को अर्डर हुन्छ सो डेफिनेसन वी कैन राइट द हाईएस्ट अर्डर अफ derivative occurring in the differential equation is known as order of differential equation यो एक्जाम्पल का कुरा गर्दाखेरि यसमा डिफरेंशियल इक्वेशन मा जुन डेरिभेटिभ छ dy अपन dx है यो कति पटक डेरिभेटिभ भएको छ ओन्ली वन टाइम डेरिभेटिभ सो यसको अर्डर चाहिँ के हुन्छ 1 इट्स अर्डर इज 1 ओके एन्ड यसमा हेरौं जुन डेरिभेटिभ भएको छ 2 टाइम्स डेरिभेटिभ भएको छ सो दुई पटक डेरिभेटिभ भएको हुनाले यसको अर्डर कति हुन्छ 2 इट्स अर्डर इज 2 यो अर्डर अफ डिफरेंशियल इक्वेशन को बारेमा कुरा भयो अब हामी बुझौं डिग्री अफ डिफरेंशियल इक्वेशन डिग्री अफ डिफरेंशियल इक्वेशन भनेको के भन्दाखेरि कुनै पनि डिफरेंशियल इक्वेशन मा हाईएस्ट अर्डर डेरिभेटिभ को जुन डिग्री हुन्छ त्यही चाहिँ डिग्री अफ डिफरेंशियल इक्वेशन हुन्छ सो एग्जांपल को लागि सपोज एउटा एग्जांपल dy डिवाइड बाई dx प्लस 5y = 6 यो एउटा एग्जांपल हो
यसमा हाईएस्ट अर्डर को डेरिवेटिभ कुन हो 1 अर्डर को यसको पावर कति छ यो डेरिवेटिभ को पावर कति छ 1 है दैट इट्स डिग्री इज 1 सिमिलरली अर्को एक्जाम्पल हामी हेरौं डी स्क्वायर वाई डिवाइड बाई dx स्क्वायर प्लस 2 dy डिवाइड बाई dx प्लस 3x इक्वल टू 5 ओके यसमा सबभन्दा हाईएस्ट अर्डर भएको डेरिवेटिभ कुन हो यो यसको पावर कति छ पावर 1 सो इट्स डिग्री इज 1 यसको डिग्री चाहिँ 1 हुन्छ है अर्को एक्जाम्पल हामी थर्ड हेरौं d क्यूब x डिवाइड बाई d क्यूब y डिवाइड बाई dx क्यूब प्लस 5 टाइम्स ऑफ d स्क्वायर y डिवाइड बाई dx प्लस 6 इज इक्वल टू 0 यसको होल स्क्वायर गर्दियौं यो एक्जाम्पल में हाईएस्ट अर्डर अफ डेरिवेटिभ भनेको डी क्यूब वाई डिवाइड बाई डीएक्स क्यूब हो यो अर्डर अफ डेरिवेटिभ हो 3 अर्डर को डेरिवेटिभ छ यहाँ र यो हाईएस्ट अर्डर को पावर कति हो 2 सो इट्स डिग्री इज 2 यसको डिग्री चाहिँ 2 हुन्छ सो यसको डेफिनेसन के भयो त द डिग्री अफ हाईएस्ट अर्डर derivative occurring in the differential equation is called degree of differential equation यो केही एक्जाम्पलहरुका कुरा भए ओके now we are going to discuss about differential equation with first degree and first order अहिले सम्म हामी क्लियर भइसकेका छौं differential equation को हिस्ट्री को बारेमा मिनिङ को बारेमा मैथमेटिकल डेफिनेसन को बारेमा डिग्री अफ डिफरेंशियल इक्वेशन को बारे में ऑर्डर ऑफ डिफरेंशियल इक्वेशन को बारे में टाइप्स ऑफ डिफरेंशियल इक्वेशन को बारे में अब हामी पढ्न गइरहेका छौं डिटेल में डिफरेंशियल इक्वेशन विथ फर्स्ट डिग्री एंड फर्स्ट ऑर्डर कुनै पनि डिफरेंशियल इक्वेशन जसको ऑर्डर 1 जसको डिग्री 1 ती सबै डिफरेंशियल इक्वेशन को बारे में हामी क्याल्कुलेट गर्ने गइरहेका छौं अब हेडिङ बाटै चाहिँ सबै कुरा क्लियर छ एउटा एक्जाम्पल हेरौं जस्तै कुनै पनि एक्जाम्पल छ dy डिवाइड बाई dx इज इक्वल टू x अपन y यो एउटा डिफरेंशियल इक्वेशन हो यसमा भएको डिफरेंशियल इक्वेशन को अर्डर कति 1 यसमा भएको डिफरेंशियल इक्वेशन को डिग्री कति 1 यस्तो खाले इक्वेशनलाई इक्वेशन विथ फर्स्ट डिग्री एंड फर्स्ट ऑर्डर भन्छ है अब वी आर गोइङ टू लर्न अबाउट हाउ टू फाइंड सोल्युसन अफ डिफरेंशियल इक्वेशन हाम्रो मेजर एम उद्देश्य भनेको त्यही हो डिफरेंशियल इक्वेशन को सोल्युसन निकाल्ने डिफरेंशियल इक्वेशन को सोल्युसन 4 वटा तरिकाबाट निकाल्न सकिन्छ 4 वटा तरिकाहरु कसरी निकाल्न सकिन्छ भन्दाखेरि डिफरेंशियल इक्वेशन जुन भेराइटी को छ त्यही अनुसार हामी डिफरेंशियल इक्वेशन को सोल्युसन फाइन्ड गर्छौं है सो बेसिकली काइन्ड्स अफ डिफरेंशियल इक्वेशन को बारेमा हामी बुझौं इक्वेशन यी 4 वटा भेराइटी को डिफरेंशियल इक्वेशन्सहरु पोसिबल हुन्छ फर्स्ट ऑर्डर र फर्स्ट डिग्री को डिफरेंशियल इक्वेशन मे बी वेरिएबल सेपरेबल डिफरेंशियल इक्वेशन मे बी होमोजेनियस डिफरेंशियल इक्वेशन मे बी एक्जेक्ट डिफरेंशियल इक्वेशन मे बी लिनियर डिफरेंशियल इक्वेशन यिनी सबैको बारेमा डिटेलमा हामी स्टडी गर्न गइरहेका छौं सो फर्स्ट वी आर गोइङ टू लर्न अबाउट वेरिएबल सेपरेबल डिफरेंशियल इक्वेशन को बारेमा ओके पहिलो डिफरेंशियल इक्वेशन वेरिएबल सेपरेबल डिफरेंशियल इक्वेशन वेरिएबल सेपरेबल डिफरेंशियल इक्वेशन भनेको के त यसको डेफिनेसन हेरौं अ डिफरेंशियल इक्वेशन of the form x dx is equal to y dy is called variable separable differential equation
where x is function of x and y is function of y है। कुनै पनि डिफरेंशियल इक्वेशनलाई यदि यो फर्ममा प्रेजेन्ट गर्न सकियो भने x dx इज इक्वल टू y dy, त्यतिखेर त्यो डिफरेंशियल इक्वेशनलाई भेरिएबल सेपरेबल डिफरेंशियल इक्वेशन भनिन्छ। x भनेको के हो फंक्शन अफ x हो, y भनेको के हो फंक्शन अफ y हो है। अब एउटा एक्जाम्पलबाट क्लियर हो, जस्तै अघिको एक्जाम्पल dx dy डिवाइड बाई dx इज इक्वल टू x अपन y छ है। यसैले हामी के लेख्न सकिन्छ भन्दाखेरि दिस वी कैन राइट एज क्रस मल्टिप्लाई गरौँ त y dy इज इक्वल टू x dx। यो केसमा के भयो, y फंक्शन dy सित गयो, x फंक्शन dx सित गयो। यो के हो भन्दाखेरि भेरिएबल सेपरेबल डिफरेंशियल इक्वेशन हो। y भेरिएबल एक साइडमा आयो, x भेरिएबल अर्को साइडमा गयो। इज भेरिएबल सेपरेबल डिफरेंशियल इक्वेशन। ओके, यो चाहिँ भेरिएबल सेपरेबल डिफरेंशियल इक्वेशन को एउटा फर्म भयो। नाउ वी आर गोइङ टू सल्भ सम क्वेश्चन्स रिलेटेड टू भेरिएबल सेपरेबल डिफरेंशियल इक्वेशन। केही क्वेशनहरु हामी सल्भ गर्न गइरहेका छौं। लेट्स सी द क्वेशन। ओके, फर्स्ट नंबर क्वेश्चन dy डिवाइड बाई dx इज इक्वल टू x प्लस 1 डिवाइड बाई y प्लस 2। यसको सोलुसन हामी हेरौं। यो भेरिएबल सेपरेबल हो भने हामीले x लाई एक साइडमा राख्न सकिन्छ, y लाई एक साइडमा राख्न सकिन्छ है। क्रस मल्टिप्लाई गरौँ, हेरौँ। दैट इज y प्लस 2 टाइम्स अफ dy इज इक्वल टू x प्लस 1 टाइम्स अफ dx। अब यहाँ हामी क्लियर हेर्न सक्छौं, जुन y फंक्शन हो y सित आयो, जुन x फंक्शन हो त्यो x सित गयो। x एक ठाउँमा, y एक ठाउँमा आयो। अब यसको सोलुसन कसरी आउँछ? सोलुसन के हो भन्दाखेरि डिफरेंशियल हटाउने, डिफरेंशियल हटाइसकेपछि जुन कुरा आउँछ त्यो हाम्रो के हो? सोलुसन हो। डिफरेंशियल कसरी हट्छ? डिफरेंशियल कसरी हट्छ भन्दाखेरि इंटीग्रेशन गरेपछि हट्छ। सो इंटीग्रेटिङ अन बोथ साइड, on both side, दुवै साइडमा इंटीग्रेशन गरौँ। इंटीग्रेशन अफ y प्लस 2 dy इज इक्वल टू इंटीग्रेशन अफ x प्लस 1 dx है। इंटीग्रेशन को बेसिक प्रोपर्टी हामीले थाहा छ। यो dy यहाँ पनि आउँछ, dy यहाँ पनि जान्छ। सो दिस वी कैन राइट दैट इज इंटीग्रेशन अफ y dy प्लस इंटीग्रेशन ऑफ 2 dy इज इक्वल टू इंटीग्रेशन ऑफ x dx प्लस इंटीग्रेशन ऑफ 1 dx। अब बेसिक प्रोपर्टी ऑफ इंटीग्रेशन हामी एप्लाई गरौँ। y dy हुँदाखेरि के हुन्छ? यहाँ पावर रुल लाग्छ इंटीग्रेशन में। y को पावर यहाँ 1 छ, इंटीग्रेशन गरेपछि पावर 2 हुन्छ। दिस यू कैन राइट y स्क्वायर डिवाइड बाई 2। सिमिलरली यहाँनिर के आउँछ सेकेन्ड पार्टमा? 2 dy, यसको भ्यालु हुन्छ 2y। इंटीग्रेशन गरेपछि बेसिक इंटीग्रेशन हो, इज इक्वल टू x dx को भ्यालु कति हुन्छ? x स्क्वायर डिवाइड बाई 2, पावर एउटा इंक्रिज हुन्छ, प्लस 1 dx को भ्यालु कति हुन्छ? x। इंटीग्रेशन हटाइसकेपछि एउटा कन्स्टेन्ट राख्नुपर्ने हुन्छ। दैट कन्स्टेन्ट वी कैन सी c1 है। c1 भनेको एउटा कन्स्टेन्ट हो। यही हाम्रो सोलुसन हो। यसैले अलिकति सिम्प्लिफाई गरेर वी कैन राइट। ओके, so let's simplify little bit. What will be there? We can take LCM, that will be y square plus 4y divided by 2. LCM लिएपछि is equal to this side we can write x square plus 2x plus 2 times of c1 whole divided by 2. This two we can cancel out. Now what remains? y square plus 4y सबै भ्यालु यतातिर लिएर आउँ, माइनस x स्क्वायर माइनस 2x इज इक्वल टू 2c1 है। नाउ वी कैन राइट दिस, दैट इज y स्क्वायर माइनस x स्क्वायर प्लस 4y माइनस 2x इज इक्वल टू c।
यो C1 2C1 भनेको एउटा कन्स्टेन्ट टर्म हो र कन्स्टेन्ट टर्मलाई एउटा सिंगल कन्स्टेन्ट टर्मबाट रिप्लेस गर्न मिल्छ है। सो दिस इज आवर सोल्युसन वेयर वी क्यान राइट लेट 2C1 इज इक्वल टु C। यो चाहिँ एउटा कन्स्टेन्ट टर्म हो, यसको ठाउँमा कन्स्टेन्ट टर्म राख्न मिल्छ, केही पनि फरक पर्दैन। इज रिक्वायर्ड सोल्युसन। यही चाहिँ रिक्वायर्ड सोल्युसन हो डिफरेंशियल इक्वेशन को। दिस इज क्वेश्चन नंबर 1। यू कैन कॉपी, otherwise you can pause the video then copy. I am going to rough this. Now we are going to see question number 2. Question number 2 मा के छ भने sec square x tan y dx is equal to sec square y tan x dy। यो ट्रिग्नोमेट्रिक फंक्शन हो, डिफरेंशियल इक्वेशन हो र यसको सोल्युसन हामी निकालौं। सबैभन्दा पहिले यसले के गर्ने भन्दाखेरि भेरिएबल सेपरेट गर्ने। भेरिएबल सेपरेट भनेको x x लाई एक ठाउँमा ल्याउने कोसिस गरौं, y y लाई एक ठाउँमा लैजाने कोसिस गरौं। दैट इज वी कैन राइट sec स्क्वायर x डिवाइड बाई tan x इन्टु dx। dx ले यही छोड़ दिने, sec स्क्वायर x ले यही छोड़ दिने, tan x ले यता ल्याएर डिवाइड गर्दिने इज इक्वल टु sec स्क्वायर y डिवाइड बाई tan y, यो tan y ले यता ल्याएर डिवाइड गर्दिने इन्टु dy। ओ यो त भयो भेरिएबल सेपरेट। x x एक ठाउँमा आयो, y y एक ठाउँमा गयो। नाउ भेरिएबल सेपरेसन भइसक्यो। अब हामी के गर्न पर्यो भन्दाखेरि इन्टिग्रेसन गर्दिने अनि डिफरेंशियल हराउँछ। डिफरेंशियल हराएपछि जुन भ्यालु आउँछ त्यही हाम्रो सोल्युसन हुन्छ। सो इंटीग्रेटिंग अन बोथ साइड। नाउ अब यसको इंटीग्रेशन कति हुन्छ? एकदम सिंपल छ। हामी एउटा नोट चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँ नोट हामी बुझौं अनि इंटीग्रेशन साह्रै इजी हुन्छ। कुनै पनि इंटीग्रेशनमा है यो हरेक ठाउँमा काम लाग्ने कुरा हो। मैथमेटिक्स को भाषामा मैले यसलाई महाअस्त्र भनेर भन्छु है। कुनै पनि फंक्शन छ fx, यदि त्यसैको डेरिभेटिभ माथि प्रेजेन्ट छ f डैश x dx, त्यतिखेर यसको इंटीग्रेशन के हुन्छ भन्दाखेरि भ्यालु यसको डाइरेक्ट के हुन्छ लग को फर्ममा आउँछ। log fx लेख्न मिल्छ है। कुनै पनि फंक्शन डिनोमिनेटरमा हुने त्यसैको डेरिभेटिभ न्युमरेटरमा भयो भने टोटल इंटीग्रेशन भनेको log डाउन साइड जुन फंक्शन हुन्छ त्यसैको भ्यालु आउँछ। यो एउटा धेरै इम्पोर्टेन्ट नोट हो, महाअस्त्र हो इंटीग्रेशन को भाषामा मैले युज गर्छु है। तपाईहरु पनि युज गर्न सक्नुहुन्छ। अब यहाँ हेरौं tan x को डेरिभेटिभ के हुन्छ sec स्क्वायर x, टक्कै मिलिरहेछ है। यसको डेरिभेटिभ माथि छ, tan x को डेरिभेटिभ sec स्क्वायर x। राइट साइडमा हेरौं tan y को डेरिभेटिभ sec स्क्वायर y, sec स्क्वायर y यसको डेरिभेटिभ हो। उसो भए यसको भ्यालु कति हुन्छ त? नाउ वी क्यान राइट इट इन वन लाइन। लेट्स सी, दैट इज वी क्यान राइट log what tan x। यो साइडमा यसको इंटीग्रेशन भइयो। राइट साइडमा हो we can write log tan y plus c1, एउटा कन्स्टेन्ट राख्न मिल्छ। अब के गरौं log लाई एक साइडमा लिएर आउँ, वन साइडमा। दैट इज log tan x minus log tan y इज इक्वल टु c1 है। अब लग को भाषामा लग को प्रोपर्टी हामी एप्लाई गरौं। दुईवटा लग को डिफरेन्स भने के हुन्छ डिवाइड हुन्छ है। दुईवटा लग को डिफरेन्स लाई के लेख्न सकिन्छ डिवाइड। सो दिस वी क्यान राइट दैट इज log tan x डिवाइड बाई tan y इज इक्वल टु एउटा कन्स्टेन्ट टर्म हो है। c1 इज अ कन्स्टेन्ट टर्म। कन्स्टेन्ट टर्म हो भने एउटा कन्स्टेन्ट लाई अर्को कन्स्टेन्ट को फर्ममा रिप्लेस गर्न मिल्छ। वी क्यान राइट दिस log c बिकज दिस इज अल्सो कन्स्टेन्ट, दिस इज अल्सो कन्स्टेन्ट। कन्स्टेन्ट एउटै हो है। दुवै साइडमा log एन्टी log लिने भने log चाहिँ के हुन्छ क्यान्सल आउट हुन्छ। व्हाट विल रिमेन हियर tan x डिवाइड बाई tan y इज इक्वल टु c। दिस इज आवर रिक्वायर्ड सोल्युसन, इज रिक्वायर्ड सोल्युसन। यो रिक्वायर्ड सोल्युसन हो। कसरी थाहा भयो रिक्वायर्ड सोल्युसन हो? किनभने यसमा
डिफरेन्शियल भन्ने कुरा छैन है, dy dx जस्ता कुरा केही पनि छैन, त्यही भएर यो हाम्रो एन्सर भयो। ओके, नाउ वी आर गोइङ टु सी क्वेशन नंबर 3। क्वेशन नंबर 3 इज dy divided by dx is equal to e to the power x minus y plus x square e to the power minus y। अब सबैभन्दा पहिला हामी के गर्न पर्यो, भेरिएबल सेपरेट गर्न पर्यो। भेरिएबल सेपरेट भनेको x x लाई एक ठाउँमा y y लाई एक ठाउँमा राख्न सक्यो भने यो क्वेशन इजिली सल्भ हुन्छ है। सो लेट्स ट्राई, दैट इज dy divided by dx इज इक्वल टू, यहाँ रूल अफ इंडिसेस है, इंडिसेस ल हामी लगाऊ, e to the power x डिवाइड by e to the power y can be written plus x square डिवाइड by e to the power y can be written है। अब बेसिकली दुईटैको डिनोमिनेटर सेम हो भने वी कैन टेक एलसीएम, दैट इज dy डिवाइड by dx इज इक्वल टू e to the power x plus x square डिवाइड by e to the power y। नाउ लेट्स क्रॉस मल्टीप्लाई, दिस कैन बी written as e to the power y dy is equal to e to the power x plus x square into dx। नाउ हेरौँ, y एक साइडमा आइसक्यो, x एक साइडमा आइसक्यो, भेरिएबल सेपरेट भयो। यसपछिको स्टेप के त भन्दाखेरि इन्टिग्रेसन गर्ने, इन्टिग्रेटिङ अन बोथ साइड dx है। अब हामीले इन्टिग्रेसनको बारेमा, एक्सपोनेन्शियलको इन्टिग्रेसनको बारेमा हामीले थाहा छ, e to the power y भयो भने यसको इन्टिग्रेसन भनेको e to the power y नै हुन्छ, सेम टु सेम हुन्छ, दैट इज वी कैन राइट e to the power y is equal to, यो साइडमा आऊ, e to the power x can be written e to the power x dx plus integration of x square dx। सेपरेट गर्न सकिन्छ इन्टिग्रेसनलाई। सो दिस वी कैन राइट e to the power y is equal to e to the power x को इन्टिग्रेसन के हुन्छ, सेम हुन्छ, e to the power x नै हुन्छ, प्लस यहाँ x स्क्वायर छ, जनरली पावर रुल एप्लाई गरौँ, x क्यूब डिवाइड by 3 कैन बी रिटन। अब इंटीग्रेशन हरायो, डिफरेंशियल हरायो, एट लास्ट वी कैन पुट वन c constant is required solution। ओके, आज हामी पहिलो लेक्चरमा डिफरेंशियल इक्वेशन को सकेसम्म मैले सजिलो भाषामा बुझाउने प्रयास गरेको छु। हिस्ट्री देखि लिएर भेरिएबल सेपरेबल डिफरेंशियल इक्वेशन को केही न्यूमेरिकल प्रब्लम पनि सल्भ गर्यौं र यसको बारेमा हजुरहरूले पनि धेरै क्वेशनहरु खोजेर गर्नु होला। फर्स्ट अर्डर र फर्स्ट डिग्री को डिफरेंशियल इक्वेशन को क्वेशनहरु, केही डाउट छ, केही क्वेरी छ भने कमेन्ट बक्समा लेख्नु होला र कुनै पार्टिकुलर टपिकमा भिडियो बनाउन पर्यो भने त्यो पनि मलाई सजेस्ट गर्नु होला, मलाई मेल पनि गर्न सक्नुहुन्छ। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू भेरी मच। म्याथ गर्नुस्, स्वस्थ रहनुस्, मस्त रहनुस्।